Imperio Paints presents Lal Mohar. Title sponsor Imperio Paints. बनाउँछ जिन्दगी रङ्गीन. नमस्कार, म रमेश प्रसाई। विश्वभरिबाट कार्यक्रम लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ। प्रत्येक पल्ट नागरिक समाजले सोध्ने प्रश्न के हो भने कमसेकम कृषि मन्त्री भएको व्यक्तिलाई कृषि क्षेत्रको ज्ञान त हुनु पर्यो, शिक्षा मन्त्री भएको व्यक्तिलाई शिक्षा क्षेत्रको, सञ्चार मन्त्री भएको व्यक्तिलाई सञ्चार क्षेत्रको केही त जानकारी हुनु पर्यो। हामीले सधैँ भन्ने गरेको के हो भने हाम्रा मन्त्रीहरू आफ्नो क्षेत्रमा, आफ्नो मन्त्रालयको क्षेत्रमा विज्ञ भएनन्। कहिलेकाहीँ चाहिँ हामीले आफ्नो क्षेत्रमा विज्ञ भएका मन्त्रीहरू पनि पायौँ, तर समाजले उहाँहरूको विज्ञतालाई, विशेषज्ञतालाई ग्रहण गर्न नसकेको हो कि मन्त्रीको कुर्सीमा पुग्ने बित्तिकै त्यो विज्ञता खुम्चेर साँगुरो हुँदै जाने, सङ्कुचित हुँदै जाने हो कि यो प्रश्न असाध्यै जटिल बनेको छ। केही समय अघि एमाले राष्ट्र ब्याङ्कका गभर्नर रहिसकेका युवराज खतिवडालाई अर्थमन्त्री बनायो। उहाँलाई बजेटमा हेरफेर गरेको आरोप लाग्यो। उहाँले तर्जुमा गरेका कोरोना बिमा जस्ता अरबौँका कार्यक्रमहरू, योजनाहरू अलपत्र छन्। यसपटक पनि हामीले कानुनको राम्रै ज्ञान भएको कानुन मन्त्री पायौँ, तर सबैभन्दा बढी पछिल्लो समयमा विवादमा परेका मन्त्रालयहरूमध्ये खोज्ने हो भने सम्भवतः कानुन मन्त्रालय अब्बल नम्बरमै पर्छ। हुन त गोविन्द बन्दीलाई कानुन मन्त्री बनाइरहँदा कतिपयले संसद विघटन विरुद्ध बहस गरेको कारणले त्यसको गुण तिर्न सत्ता गठबन्धनले गैर सांसदलाई मन्त्री बनायो भनेर पनि भने, तर उहाँको कानुनी विज्ञतामाथि शङ्का गर्ने ठाउँ चाहिँ देखिँदैन। तर नागरिकता विधेयकदेखि सुरु भएको यो विवाद अहिले संसदको कार्यकाल थप्ने प्रस्तावसम्म आइपुग्दा झनै जटिल र झनै चुनौतीपूर्ण बन्दै गएको छ। सरकारले सङ्क्रमणकालीन न्याय अर्थात् द्वन्द्वकालीन मुद्दाहरूको समाधान गर्न ल्याउन लागेको ऐनको विषयमा पनि विभिन्न प्रश्न, प्रतिप्रश्न र वाद विवादहरू चलिरहेकै छन्। यी सबै कुराको चुरो के हो त? आखिर कानुन मन्त्रालयले साँच्चीकै विवादास्पद किसिमका ऐनहरू ल्याइरहेको छ कि अतिरञ्जनाको कारणले, गलत बुझाइको कारणले अथवा असमझदारीको कारणले यी विवादहरू बढिरहेका छन्? आफ्नो 6 महिने कार्यकाललाई गोविन्द बन्दीले देशको गुण तिर्नका लागि कसरी सदुपयोग गर्दै हुनुहुन्छ? कानुन मन्त्रालय र पछिल्ला विधेयकहरूका विभेद विषयमा आज कानुन मन्त्री गोविन्द प्रसाद शर्मा उर्फ गोविन्द बन्दीसँग हुनेछ सार्थक र गम्भीर बहस। कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला। आदरणीय दर्शकवृन्द, फेरि पनि स्वागत छ तपाईँलाई कार्यक्रम लालमोहरमा। मैले अघि नै उद्घोष गरिसकेँ, आज हामीसँग अतिथिको रूपमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द शर्मा उर्फ गोविन्द बन्दी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। र आजको बहस प्रारम्भ गर्नुभन्दा अघि पछिल्लो समयमा ल्याइएका विधेयक र यिनले जन्माएका विवाद र आलोचनाहरूको विषयमा हाम्रो टिमले तयार गरेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्न गइरहेका छौँ। दूरगामी प्रभाव हुने कानुनी विषयमा सरकारको हतारो, संसदले हतारमा किन पास गर्न खोज्दैछ? महत्त्वपूर्ण विधेयक। प्रतिनिधि सभाको आयु लम्ब्याएर निर्वाचन पछिको पहिलो बैठकसम्म पुर्याउने योजनाबाट सरकार पछि हटेको छ। अब प्रतिनिधि सभाको कार्यकाल 10 दिन अर्थात् समानुपातिक निर्वाचनका लागि बन्द सूची पेश गर्ने अघिल्लो दिन असोज 1 गते सकिँदैछ। यसबाट महत्त्वपूर्ण ऐनहरू हतारमा पास गर्न खोजेको वर्तमान सरकारलाई रोक्ने सम्भावना भए पनि नागरिकता विधेयक बिना छलफल नै पारित हुने सम्भावना भने टरिसकेको छैन।
राष्ट्रपतिले पुनर्विचारको लागि फिर्ता पठाएको नागरिकता विधेयक संसदका दुवै सदनले हुबहु पास गरी पुनः राष्ट्रपतिकोमा पठाइएको छ। राष्ट्रप्रमुख जस्तो संस्थाको सन्देशलाई नजरअन्दाज गरी प्रमाणीकरणका लागि पठाइएको विधेयक संवैधानिक प्रावधान अनुसार पारित होला, तर राष्ट्रपति जस्तो संस्थाको अपमान भने हुनेछ। हुन त राष्ट्रपतिले पनि विगतमा राजनीतिक व्यवहार नदेखाएकी होइनन्, तर सबै राजनीतिक दलहरूले अर्कोले गलत गर्यो भन्दैमा आफूले पनि सर्वोच्च निकायको गरिमामा नै ठेस लाग्ने काम गर्नु कतिको न्यायोचित हो, यो प्रश्न भने उब्जाइदिएको छ। अहिले चुनावी दाउपेचका लागि हतारमा यो विधेयक पारित गरिएको छ, जुन सर्वस्वीकार्य हुन सकेको छैन। यसमा पर्याप्त छलफल हुनै पर्थ्यो। ऐनका व्यवस्था सही नै होलान्, तर यस्तो महत्त्वपूर्ण ऐनमा सबैको अपनत्व जरुरी हुन्छ। त्यसैगरी वर्तमान सरकारले पास गर्न खोजेको अर्को महत्त्वपूर्ण विधेयक हो बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्ने विधेयक। मानव अधिकारवादी समूह र स्वयं द्वन्द्व पीडितहरूको समेत तीव्र असन्तुष्टि र चासो रहेको यो ऐन सरकारले फास्ट ट्र्याकबाट कुनै पनि हालतमा पास गर्नुहुन्न। यसमा विपक्षी दल लगायत सबैको सहमति आवश्यक छ। शान्ति प्रक्रियाको अभिन्न अङ्गको रूपमा रहेको यस विषयलाई यसरी फास्ट ट्र्याकमा टुङ्ग्याउन हुँदैन। यसैगरी संसदले सुरु गरेर गैर जिम्मेवार तरिकाले अल्पत्र पारेको अर्को विषय हो सर्वोच्च अदालतका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथिको महाभियोग प्रस्ताव। गत फागुनमा दर्ता भएको महाभियोगको प्रस्तावलाई प्रतिनिधि सभाले 6 महिनासम्म त्यसै थन्काएर राख्यो। भदौमा आएर छलफल सुरु गर्यो। महाभियोगलाई निष्कर्षमा पुर्याउने नियत भन्दा पनि चोलेन्द्रलाई निलम्बनमै राखेर अवकाशसम्म पुर्याउने लक्ष्यसहित दायर भएको अनुमान गरिन थालेको छ। निलम्बित प्रधान न्यायाधीश जति नै गलत भए पनि दल विशेषले महाभियोग जस्तो संवैधानिक अस्त्रलाई यसरी प्रयोग गर्नु उपयुक्त होइन। विभिन्न महत्त्वपूर्ण कानुनी विषयमा विधि र प्रक्रियाबाट गएर उन्नत लोकतान्त्रिक शासन प्रणाली विकास गर्ने कार्यमा पहिले जस्तै यो सरकार पनि पूर्ण रूपमा चुकेको छ। राज्यका महत्त्वपूर्ण निकाय र संविधान एवं ऐन कानुनका छिद्र प्रयोग गरेर आफू अनुकूल कार्य गर्ने राजनीतिक परिपाटीले लोकतान्त्रिक संस्कृतिको विकास पक्कै गर्दैन। दर्शकवृन्द, हामी संवाद प्रारम्भ गर्न गइरहेका छौँ। आज हामीसँग कानुनका विद्यार्थीहरू, नेपाल ल क्याम्पसका विद्यार्थीहरू सहभागीको रूपमा हुनुहुन्छ। उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु र अब म संवाद प्रारम्भ गर्न चाहन्छु। गोविन्द सर, यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद रमेशजी। आराम हुनुहुन्छ? म सन्चै छु सर। तपाईँलाई अरूले भने जस्तो गुण तिर्नलाई माधव नेपालले गैर सांसदलाई मन्त्री बनाए भनेर त म भन्दिनँ। तपाईँको विज्ञता देखेरै होला एउटा गैर सांसदलाई 6 महिने कार्यकाल दिएर सत्ता गठबन्धनले मन्त्री बनायो। तर तपाईँको अगुवाईमा ल्याइएका पछिल्ला विधेयकहरूले त सरकारलाई झनै अलोकप्रिय बनाउँदै ल्यायो नि, के भन्नुहुन्छ? अब यो पर्सेप्सनको कुरा हो। कसैले यसलाई अलोकप्रिय भन्ला, कसैले यसलाई लोकप्रिय भन्ला, कसैले आवश्यक थियो भन्ला, कसैले आवश्यक थिएन भन्ला। कुन ढङ्गबाट हेरियो भन्ने कुरामा बढी भर पर्छ। अब सबभन्दा पहिला म तपाईँसँग कुरा सुरु गर्दा तपाईँले अघि 3वटा विधेयकको बेसिकल्ली कुरा उठाउनु भयो होइन। पहिला चाहिँ नागरिकताको कुरा गर्नुभयो है। अब त्यसपछि सङ्कलनकालीन न्यायसँग सम्बन्धित सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोगसँग सम्बन्धित ऐनको कुरा गर्नुभयो। त्यसपछि तपाईँले कुरा गर्नुभयो अहिले प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकालको सन्दर्भमा अगाडि आएको विधेयकको बारेमा। यो 3वटा विधेयकको कुरा गर्नुभयो र फन्डामेन्टल्ली यो 3वटा विधेयकमा कानुन मन्त्रालयको संलग्नता स्वाभाविक कुरा भयो र उसले यसमा अघि सारेको कुरामा विवाद छैन। तर प्रश्न कहाँनिर हो भने विधेयकहरू विवादित बने कि बनेनन् भन्दा पनि ती विधेयकहरू आवश्यक थिए कि थिएनन् भन्ने पहिलो प्रश्न हो। नागरिकता विधेयकको सन्दर्भमाबाट कुरा सुरु गरौँ। नागरिकता विधेयकमा ल्याइएका प्रावधानहरूको बारेमा अहिलेसम्म यो प्रावधान आवश्यक थिएन भनेर कसैले पनि भन्न सकेको छैन। पहिलो कुरा, जे नागरिकता विधेयकमा ल्याइयो त्यसमा ल्याएका प्रावधानहरू बेठिक हुन् भनेर कसैले भन्न सकेको छैन। बरु भनेको के छ भने ल्याउनुपर्ने कतिपय कुराहरू ल्याउन सकिएन भनेको छ। त्यसैले त्यसलाई अलोकप्रिय भनेर नामाकरण गर्नु मेरो विचारमा उचित दाबी होइन। कहाँ सर, ल्याउनु पर्ने कुरा ल्याउन सकिएन मात्रै होइन, नल्याउनु पर्ने कुराहरू असाध्यै फास्ट ट्र्याकमा द्रुत गतिमा संसदबाट पारित गरियो। राष्ट्रपति जस्तो संस्थाले देखाएका चासोहरू, सोधेका प्रश्नहरूलाई पुरै व्यवस्था गरियो, पेलेर लगियो भन्नेहरू पनि छन्, जुन तथ्य अहिले तपाईँले उठाउनुभएका कुराहरू रमेशजी त्यो चाहिँ विधेयकको कन्टेन्ट होइन है। पहिला हामी कन्टेन्टमा कुरा गरौँ। त्यो विधेयकमा के छ भनौँ, प्रक्रियाको बारेमा फेरि अहिले कुरा गरौँ। हामीसँग झन्डै 50 मिनटको समयमा यी सबै विषय हामी समेट्न सकिहाल्छौँ। तपाईँ जस्तो शार्प माइन्डेड एउटा के छ भन्दाखेरि होस्ट र त्यसको जवाफ दिन म पनि सकुला जस्तो लाग्छ। त्यसैले प्रारम्भ गरौँ नागरिकता विधेयकमा ल्याइएको प्रावधानको बारेमा।
2063 सालमा नागरिकता ऐन आउँदाखेरि नागरिकता ऐनले अगाडि के व्यवस्था लिएर आयो भने केही व्यक्तिहरूलाई नागरिकता प्रदान गर्ने व्यवस्था लिएर आयो, जसमा चाहिँ थुप्रै मान्छेहरूले नागरिकता प्राप्त गर्नुभयो र त्यहाँ नागरिकता वितरण भन्ने शब्दावली प्रयोग भएको छ। त्यहाँ नागरिकता नपाएका धेरै हजारौँ मान्छेहरूलाई नागरिकता वितरण गरियो र ती नेपालमा जन्मिएका अथवा नेपालमा बसोबास गरेका व्यक्तिहरू पर्दथे र उनीहरूले त्यति बेला नागरिकता पाए। त्यो नागरिकता पाइसकेपछि जन्मको आधारमा नागरिकता प्राप्त गरेका बाबुआमाका छोराछोरीहरू उनीहरू झन्डै 5 लाखभन्दा बढी अहिले यस्ता युवाहरू यो देशमा छन्, युवतीहरू यो देशमा छन् जसले सिम कार्ड किन्न पाउँदैनन् टेलिफोनको, जसले आफ्नो नाउँमा बिजुली जडान गर्न सक्दैनन्, जसले एउटा पानको पसल पनि दर्ता गर्न सक्दैनन्, तर उनका बाबुआमा दुईटैको हातमा नेपाली नागरिकताको प्रमाणपत्र छ र उनीहरू जन्मसिद्ध नेपाली नागरिकता प्राप्त गर्ने हक राख्दछन् भन्ने कुरा संविधानले भन्दछ। ती व्यक्तिहरूले नागरिकता प्राप्त गर्न नसक्नुको कारणलाई सम्बोधन गर्ने सरकारको एउटा दायित्व र जिम्मेवारी थियो। अहिले ल्याएको नागरिकता ऐनले जम्मा जम्मी गरेको कुरा के हो भने त्यसरी बाबु र आमा दुवै नेपाली भएका बाट जन्मिएका सन्तानले नागरिकता प्राप्त गर्ने व्यवस्था यसले गरेका छ। एउटा कन्टेन्ट एक। दोस्रो कन्टेन्ट संविधानमै उल्लेख भएको एउटा के छ भन्दाखेरि व्यवस्था अनुसार चाहिँ जसको नेपालमा जन्म भयो उसको बाबुआमा अथवा कोही पत्ता लागेन भने, बाबुआमा पत्ता नलागेको मान्छे नेपाली भाषा बोल्छ, नेपालमै जन्मेको हो, उसको घर ठेगान केही छैन भने पनि त्यस्तो व्यक्तिले नागरिकता दिनुपर्छ भन्ने संविधानकै व्यवस्था हो। त्यस्तो व्यक्तिलाई पनि सो घोषणा गरेर अथवा बाबु पत्ता नलागेको, यदि कसैको बाबु पत्ता लागेन, जस्तो मान्छे चाहिँ कहीँ गएर काम गर्न गयो होला हैन, खाडीमै गयो होला, त्यहाँबाट आउँदाखेरि तपाईँको भन्नुहोस् न प्रेग्नेन्ट भएर आउनुभयो, उहाँको बुवाको नाम थाहा छैन, त्यस्तो अवस्थामा थाहा छैन भन्ने कुरा रेकर्ड गराएपछि यो बच्चाको बाबु को हो अथवा उसको चाहिँ फादर को हो भन्ने कुरा रेकर्ड गराएपछि त्यस्तो बच्चाले नागरिकता प्राप्त गर्नुपर्ने भन्ने जुन संविधानको व्यवस्था हो त्यही अनुसार यसमा व्यवस्था गरिएको छ। सर यहाँनिर मैले तपाईलाई रोक्छु। होइन मैले कन्टेन्ट सकेकै छैन। होइन रमेश छलफल गर्नु लागि कन्टेन्ट भन्न दिनुस् न, त्यसमा के छ? मान्छेले त त्यो पनि त जान्न पाउनु पर्यो नि, आरोप मात्रै जान्न पाउने होइन नि, होइन? अब त्यसमा तेस्रो कुरा के छ भने संविधानले नै प्रश्न के भनिदियो भने गैर आवासीय नेपालीहरू जसको बाबुआमा वा हजुरबुवा हजुरआमा नेपाली थिए र उनीहरू कामको सिलसिलामा पढाइको सिलसिलामा विदेश गएका थिए र विदेशमा विदेशी नागरिकता प्राप्त गरेका छन्, यदि ती नेपाली ओरिजिन भएका व्यक्तिहरूले राजनीतिक अधिकार बाहेक आर्थिक सामाजिक सांस्कृतिक अधिकार प्राप्त गर्ने संविधानमा जुन व्यवस्था छ त्यसलाई पनि फेसिलिटेट गर्न ऐन ल्याउनु पर्थ्यो, सङ्घीय कानुन ल्याउनु पर्थ्यो, त्यो कुरा राखियो। यसरी तीनटा कुराहरू राखेर यो नागरिकता ऐन जारी गरियो, जसमा न त सम्माननीय राष्ट्रपतिज्यूले, जसमा न त संसदको त्यो विधेयक प्रस्तुत गरिरहँदा संशोधन हाल्नुहुने कुनै माननीय सांसदहरूले वा समाजका कुनै नागरिक समाजले यो तीनवटै कुराको हकमा प्रश्न उठाउन सक्नु भएन। केवल एउटा कुरामा सो घोषणाको बारेमा पार्लियामेन्टमा नै प्रश्न उठ्या हो। त्यो कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको सम्माननीय राष्ट्रपतिज्यूले पनि त्यसमा के छ भन्दाखेरि जिज्ञासा जाहेर गर्नुभएको हो र बाहिर चाहिँ के छ भने मिडियादेखि लिएर नागरिक समाजका मान्छेहरूले पनि त्यसमा प्रश्न उठाउनु भएको हो। सर यही नै आउँछु, आइहाल्ने तपाईँको कुरामा बाबुको पहिचान खुल्न नसकेको सो घोषणा एउटी आमाले गर्नुपर्ने, तपाईँ कानुन निर्माताहरूमा अलिकति पनि नैतिक सामाजिक संवेदनशीलता हुँदैन? सबभन्दा पहिला रमेशजी यो कुरो भन्नुभन्दा पहिला यति धेरै क्रान्तिकारी कुरा गर्नुभन्दा पहिला एउटा कुरा संविधान हेरिदिनुहोस् त के लेखेको छ। संविधानमा लेखेको के छ? बाबु ठेगान नभएको वा पत्ता नलागेको भन्ने शब्द त संविधानमा छ नि। यो अहिलेको संविधान होइन, 2019 सालदेखिको संविधान छ, 2047 सालको पनि त्यही संविधानको व्यवस्था छ र अन्तरिम संविधान बाहेक अहिले आइपुग्दाखेरि तपाईँको के छ भन्दाखेरि 72 सालमा जारी भएको संविधान सभाद्वारा जारी गरेको संविधान पनि यही छ। त्यसको जिम्मेवारी पनि त तपाईँ राजनीतिज्ञहरूले लिनु पर्ला नि। म आउँला, त्यो ठिक छ, त्यो एउटा कोणबाट आउने कुरा ठिक छ, म यसमा आउँछु। अब तपाईँले नागरिकता लिने आउने मान्छेलाई तपाईँको नाम के हो भनेर सोध्न पाउने कि नपाउने? एक। दोस्रो, तपाईँको घर कहाँ हो भनेर सोध्न पाउने कि नपाउने? दुई। तपाईँको आमाको नाम के हो भनेर सोध्न पाउने कि नपाउने? तीन। तपाईँको बाबुको नाम के हो भनेर सोध्न पाउने कि नपाउने? चार। तपाईँको हजुरबुवा र हजुरआमाको नाम सोध्न पाउने कि नपाउने भन्दा यति कुरा नसोधिकन यदि नागरिकता दिन पर्छ भन्ने कुरा हो भने बाबुका नाम सोध्न भएन। तर बाबुको नाम सोद्धा उनले मेरो बाबुको नाम मलाई थाहा छैन, बाबु पत्ता लागेको छैन भने त्यसलाई क्लासिफाइड डकुमेन्ट बनाएर त्यसलाई फाइलमा राखेर त जानु पर्यो। किनभने आमा बाबुको नाम नसोधिकन नागरिकता दियोस् भन्ने त तपाईँको पनि चाहना छैन होला, अरू कसैको पनि चाहना छैन होला। तर यहाँ कसरी यसलाई चाहिँ तपाईँको कसरी भनियो भने कि महिलाको डिग्निटीमा आँच आउने प्रावधान राखियो, त्यो कहीँ छँदै छैन। आमाकै नामबाट नागरिकता प्रमाणपत्र जारी हुन्छ, बाबु पत्ता नलागेको भनेर नागरिकता प्रमाणपत्रमा लेख्ने भनेकै छैन नि। यो त खालि नागरिकता दिँदाको प्रक्रियागत रूपमा नाम ठेगाना उमेर आमाको नाम बाबुको नाम सोध्नुपर्ने व्यक्तिगत विवरण सोधेर
यदि बाबुको नाम उसले भन्न सक्दैन वा थाहा छैन भने पनि नागरिकता दिनुपर्छ है भनेर ल्याएको प्रावधानलाई जसरी तोडमोड गरेर यहाँ चाहिँ उछाल्ने काम गरियो, मेरो विचारमा यो वास्तवमा यहाँनिर बरु राष्ट्रियताको प्रश्न आउँछ। हेर्नुहोस्, यदि त्यसरी नसोधिकन दिने हो भने राष्ट्रियताको प्रश्न आउँछ। कुनै पनि नेपाली महिलाले जन्माएको सन्तानलाई उसको बाउको नाम सोध्दै नसोधिकन नागरिकता दिने गरी यदि हामीले कानुन बनायौँ भने त्यहाँनिर मेरो विचारमा धेरै यो मिसएप्रोप्रिएसनको चान्सेस हुन्छ। यो कुरालाई विचारै गरेर हामीले चाहिँ के छ भन्दाखेरि उसले सेल्फ डिक्लेरेसन सो घोषणा गर्यो भने, र त्यो सो घोषणा फेरि क्लासिफाइड डकुमेन्ट हुन्छ, त्यसलाई चाहिँ गोप्य रूपमा एउटा फाइलमा राखिन्छ, नियमावलीमा यो कुरा व्यवस्था गरिन्छ, यो ऐनमै व्यवस्था गर्नुपर्ने कुरा होइन भन्ने कुरा हामीले पार्लियामेन्टमा बोलेका छौँ। अर्को एउटा प्रश्न पनि उठ्यो कि हाम्रो जस्तो भौगोलिक धरातल भएको मुलुकमा विदेशी बुहारीलाई विवाह गर्न साथ नागरिकता दिने यो प्रावधानको सधैँ कम्युनिस्ट भन्नेहरूले विरोध गरिरहे। पार्टी फेरिने बित्तिकै प्रवृत्ति पनि फेरियो सर? त्यो पोलिटिकल कुरामा चाहिँ म जान्न रमेशजी, विथ ड्यू रेस्पेक्ट म कन्टेन्टमा मात्रै कुरा गर्छु। म कानुनको विद्यार्थी हुँ। कानुनमा के आएको छ, कानुनमा के आएन, आउन के हुन्थ्यो, आउन के हुँदैन थियो भन्ने कुरामा तपाईँ पनि पुरै गैर राजनैतिक पृष्ठभूमिबाट त कहाँ आउनु भएको हो र? त्यो आफ्नो ठाउँमा छ। म अहिले कानुन मन्त्री हुँ, कानुन न्याय तथा संसदीय मामिला मन्त्री हुँ। म कुन राजनीतिक पृष्ठभूमिबाट आएँ त्यो धेरै महत्त्व राख्दैन। महत्त्व के राख्छ भने अहिले संविधान अन्तर्गत शपथ खाएर सम्माननीय राष्ट्रपतिज्यूबाट शपथ ग्रहण गरेर म संविधानप्रति र कानुनप्रति वफादार छु। हो, त्यही संविधान कानुन अन्तर्गत शपथ खाएको माननीय कानुन मन्त्री, कानुन मन्त्रालयले देशको सुरक्षासँग राष्ट्रियतासँग जोडिएको यस्तो विषयमा अलिकति संवेदनशील हुनु पर्दैन थियो? यो पनि भेग कुरा हो कि रमेशजी। यस्तो मलाई कन्टेन्टमा भन्नुहोस् न, यहाँनिर गडबड भयो भनेर मैले अघिकै प्रश्न होइन, अघि म तपाईँको प्रश्न मै भनिदिन्छु नि। हामीले ल्याएको विधेयकमा, पार्लियामेन्टले पास गरेको विधेयकमा, सरकारले पास गरेको विधेयकमा र अहिले के छ भने राष्ट्रिय सभाबाट समेत पास भएर सम्माननीय राष्ट्रपतिज्यू समक्ष हिजै मात्र पठाउने निर्णय भएको विधेयकमा आएको कन्टेन्टमा कसैको विरोध छैन। ल्याउनु के पर्थ्यो भन्नेमा विरोध छ के? अब ल्याउनु के पर्थ्यो भन्ने कुराको हकमा म के मान्न तयार छु भने हामीले जे कुरामा राजनीतिक सहमति जुट्यो त्यो कुरामा लिएर आयौँ। विदेशी महिलाले नेपाली पुरुषसँग बिहा गरेको हकमा नागरिकता प्राप्त गर्ने कुरा संविधानले नै भनिदिएको छ। यदि तपाईँले संविधानको धारा 11 देखि धारा 13 सम्मको सबै प्रावधान हेर्नुभयो र त्यसमा स्पेसली उपधारा 6 को कुरा हेर्नुभयो भने त्यहाँ लेखेकै के छ भन्दा कि नेपाली पुरुषसँग बिहे गर्ने विदेशी महिलाले, शब्द यही हो, नेपाली नागरिकसँग बिहे गर्ने विदेशी नागरिकले भन्ने शब्द भइदिएको भए महिला र पुरुषलाई समान रूपमा ट्रिट गरेर जान सकिन्थ्यो। संविधानको शब्दै के लेखिदियो भने नेपाली पुरुषसँग बिहे गर्ने विदेशी महिलाले उताको नागरिकताको त्याग गरेर चाहिँ के छ भने यहाँको नागरिकता लिन चाहेमा नागरिकता लिन पाउने व्यवस्था चाहिँ अहिले गरियो। पहिलोचोटि यो म यहाँको ध्यानाकर्षण केमा गराउन चाहनु भने 2013 सालमा, सबभन्दा पहिला 2009 सालमा, अझ 9 सालदेखि नागरिकता ऐन हामीले 9 सालदेखि ल्याउन सुरु गऱ्यौँ। 2009 सालमा, 13 सालमा, 19 सालमा, त्यसपछि आएर तपाईँको 47 सालको संविधान आउँदा, अनि त्यसपछि आएर अहिले तपाईँको नागरिकता ऐन 2063 आउँदा, अनि त्यसपछि आएर अहिले 72 सालको संविधान आउँदा पनि जस्ताको तस्तै यी व्यवस्थाहरू राखेर आएको छ। एउटा कन्स्टिट्युसनल रिजिममा 72 सालको संविधानले यसलाई किन रोकेन? यदि रोक्नु पर्थ्यो भने 63 सालमा आज 63 सालको नागरिकता ऐनमा जुन प्रावधान छ त्यही प्रावधान कन्टिन्यू छ र हामीले अहिले रोक्ने गरी ल्याउन सकेनौँ। किनभने रोक्ने गरी ल्याउँदाखेरि दलहरू विभाजित हुनुभयो। नागरिकता जस्तो कुरामा दलहरूलाई विभाजित गरेर राजनीतिक विभाजनमा हामी ल्याउन सक्दैनथ्यौँ। तर हामीले जे कन्टेन्ट ल्याएको छौँ त्यसमा विभाजन छैन, त्यसमा सबैको सहमति छ। खालि मात्रै कुरा के हो भने 7 वर्षे प्रावधान राज्य व्यवस्था समितिले जुन राख्ने कुरा गरेको थियो, यसको अलिकति अझ तपाईँलाई म बताएँ। 2075 सालमा सम्माननीय केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ ल्याउनु भएको विधेयक त्यही राज्य व्यवस्था समितिमा गयो, पार्लियामेन्टको राज्य व्यवस्था समितिमा गइसकेपछि उसले त्यसमा हेरफेर गरेर 7 वर्षे प्रावधान चाहिँ विदेशी महिलाले नेपाली पुरुषसँग बिहा गर्दाखेरि 7 वर्षे प्रावधान राखेर लिएर आयो, जसलाई तत्कालीन सरकारले पार्लियामेन्टमा लगेन। पार्लियामेन्ट गैर संवैधानिक थियो त 7 वर्ष प्रावधान राख्नु? यदि गैर संवैधानिक थिएन भने अहिले किन राख्न सकिएन? प्रश्न गैर संवैधानिक या प्रश्न संवैधानिक होइन। पहिला प्रश्न के हो भने के भएको थियो भन्ने हो के। पहिला हामी प्रोसेस डकुमेन्टेसनमा छौँ अथवा के भएको थियो भन्ने इतिहासको कुरा गर्दैछौँ के, फेरि त्यसमा आउँला। अनि राज्य व्यवस्था समितिको प्रतिवेदन त्यति बेलै पार्लियामेन्टमा लगेर पास गरिदिएको भए त यो सकिन्थ्यो नि त। म यो भनिरहेको छैन कि राज्य व्यवस्था समितिको प्रतिवेदन गलत थियो, यो हामी भनिरहेको छैन, यो सरकार पनि भनिरहेको छैन त्यो कुरा, त्यो गलत थियो भनिरहेको छैन। त्यो सरकारले के गर्यो भने त्यो राज्य व्यवस्था समितिको प्रतिवेदन पार्लियामेन्ट लानुको सट्टा त्यो नलगिकन पार्लियामेन्ट डिजल्भ भयो र त्यसपछि अध्यादेशबाट फेरि ल्याइयो। जुन 75 सालमा ल्याइएको विधेयक जे थियो एज इट इज ल्याइयो र
राज्य व्यवस्था समितिले राखेको 7 वर्षको प्रावधान हटाएर अध्यादेश जारी गर्यो। अरूले के गरे भन्ने कुरा जनजाहेर छ। होइन रमेशजी, त्यो प्रतिवेदन गलत, त्यो प्रतिवेदन गलत थिएन यसको कारण भने छ, यसको कारण छ जसले यसको विरोध गर्दै हुनुहुन्छ अथवा जहाँबाट कुरा आइरहेछ नि, म उहाँकै कुरा गर्दैछु के। राज्य व्यवस्था प्रतिको प्रतिवेदन ल्याउनु पर्नेमा ल्याउनु भएन, अनि अध्यादेश आयो। त्यो अध्यादेशकै हुबहु व्यवस्था आज हामीले फेरि विधेयकको रूपमा ल्यायौँ। किन ल्यायौँ भने हामीले त्यो प्रतिवेदनलाई तपाईँहरूले किन क्यारी गर्नु भएन? त्यो प्रतिवेदनलाई किन गरेनौँ भने त्यसमा राजनीतिक सहमति हुन सकेन। नागरिकता जस्तो विषयमा कुनै पनि जिम्मेवार सरकारले हेर्नुहोस्, एउटा जब नेसनल इस्युजहरू आउँछ नि त्यसमा नेसनल कन्सेन्सस आवश्यक छ। म अहिले अरू विधेयकको कुरा गर्दा नि तपाईँलाई भन्छु, म तपाईँले हुन जसरी स्टार्ट गर्नुभयो प्रोग्रामको, म त्यसलाई प्रत्येकलाई आन्सर गर्छु होइन। यो चाहिँ राजनीतिक सहमति पार्लियामेन्टलाई डिभाइड गरेर दलहरूको बिचको फरक विचारलाई त्यसलाई छिमलेर एक ठाउँमा ल्याउने प्रयत्न नगरिकन विवादित विषयहरू ल्याइयो भने त्यसले अरू समस्या पार्छ भन्ने उद्देश्यका साथ जब सहमति बन्ला तब हामी त्यसमा जाउँला। सहमति बनेपछि, सहमति नबन्दासम्म 5 लाखभन्दा बढी युवा युवतीहरू जो सिम कार्ड पनि किन्न सक्दैनन्, जसले विद्यालयमा भर्ना पनि हुन सक्दैनन्, उनीहरूलाई हामी डिनाइ गरिरहेछौँ, इन्कार गरिरहेछौँ। त्यो इन्कारको अवस्था अन्त्य गर्न यो ल्याइया हो। यो कुरोलाई किन भनिँदैन, यो कुरोको बारेमा किन बहस गरिँदैन? खालि त्यो चाहिँ के छ भन्दाखेरि विदेशीले महिलाले नेपालीसँग बिहा गरेको भन्ने नन इस्यु, किनभने त्यसलाई त अहिलेसम्मको कानुनले कन्टिन्यू गरेको छ। यसलाई रोक्दा के हुन्छ? एकछिनलाई मानिलिनुहोस्, यो कानुन रोकियो भने पाउनुपर्ने रोकिन्छन्, पाइरहेकाले पाइरहन्छन्। जसले पाइरहनु भएको छ नि 9 सालदेखि उहाँहरू त पाइ नै रहनुहुन्छ, किनभने 63 सालले त्यो कन्टिन्यू गरेको छ। हामीले दिए होइन नि, यो विधेयकबाट दिएको होइन, यो ऐनबाट हामीले दिन खोजा होइन। दे आर गेटिङ इट कन्टिन्युसली होइन, उनीहरूले त पाइ नै रहेछ। त्यसैले पाउने कुरालाई रेस्ट्रिक्ट गर्ने ल र प्रोभाइड गर्ने लको बिचमा फरक हुन्छ। हामीले यो कानुन दिन ल्याएको नागरिकता। अब तपाईँले उठाउनु भएको कुरा कानुन दिइरहेकोलाई रोक्ने भन्ने कुरा हो। जसले पाइरहेको छ उनीहरूलाई रोक्नुको लागि कानुन किन ल्याइनुहोस् भन्नुहुन्छ। रोक्नुको लागि कानुन किन ल्याइनुहोस् भन्दा त्यसको जवाफ होला मसँग होइन। पहिला मैले दिन ल्याएको, हामीले दिन ल्याएको जुन कानुन ल्याउनु त्यो त बेठिक होइन नि, त्यो त बेठिक होइन नि हो। जब त्यो बेठिक होइन भने हामीले ल्याउन सकेनौँ, म स्वीकार्न तयार छु। हामीले त्यो प्रावधान किन ल्याउन सकेनौँ भने यसमा सहमति हुन सकेन। चोलेन्द्र शमशेरले केही न्यायाधीशहरूको नाम लिएका छन् आफ्नो बयानमा। बारले अदालतमा गरेको घुसपैठको चर्चा उनले गरेका छन्। अभियुक्तले दिएको यो बयानमा सरकारले अथवा संसदले अनुसन्धान छानबिन त गर्नु पर्ला नि। अब हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने हाम्रो आफ्नो, म एक्जिक्युटिभ मान्छे हो, हेर्नुहोस् हामी चाहिँ एक्जिक्युटिभ, जुडिसियरी र लेजिस्लेटिभ 3वटा राज्यका अङ्गहरू हुन्छन्। कसैको पनि फङ्सनमा कसैले हस्तक्षेप गर्नु हुँदैन। अहिले संसदमा विचाराधीन विषयमा मैले यसमा धेरै टिप्पणी गरिराख्नु उचित होइन। हेर्नुहोस् है, व्यक्तिगत धारणा त राख्न पाइयो, इन्डिभिजुअल पनि यो कानुन मन्त्रीकै धारणा भइदिन्छ बाइदियो। तपाईँले नै भन्नुहुन्छ कानुन मन्त्री आएर बोल्यो भनेर, त्यसैले म यसमा धारणा राख्न चाहन्न होइन। तर तपाईँले सोधेको एउटा कुरालाई चाहिँ म किन एड्रेस गर्न चाहन्छु भने तपाईँले खालि मसँग सोध्ने कुरा मात्रै होइन, कति यहाँ चाहिँ अहिले यहाँ दर्शक साथीहरू हुनुहुन्छ, तमाम दर्शकहरूले यो कार्यक्रम हेर्नुहुन्छ। त्यसैले म के तपाईँले भन्न चाहन्छु भने एउटा कुरा चाहिँ राज्यको शपथ लिएको व्यक्तिले होइन व्यक्त गर्ने कुराहरूको हकमा ऊ पदमा रहँदा वा पदबाट हटिसकेपछि पनि त्यसका केही सीमाहरू हुन्छन्। नम्बर 1, हिजो प्रधान न्यायाधीश हुँदा उहाँ जुडिसियरीको लिडर हुनुहुन्थ्यो र कुनै पनि न्यायाधीश वा कुनै पनि वकिलले बदमासी गरेको भए कारबाही गर्ने ठाउँमा हुनुहुन्थ्यो, न्याय परिषदमा हुनुहुन्थ्यो है। न्याय परिषदमा बस्दाखेरि उहाँलाई एउटा पनि कारबाही गर्नु भएन। न्याय परिषदमा बस्दाखेरि उहाँले व्यतिथि बाहेक अरू केही पनि गर्नु भएन। यो चार्ज छ उहाँलाई, व्यतिथि बाहेक अरू केही पनि गर्नु भएन भन्ने उहाँलाई चार्ज छ होइन। त्यसैले गर्दाखेरि उहाँले अहिले दिएका नामका सन्दर्भमा संसदीय प्रक्रिया अन्तर्गत गर्नुपर्ने कुरामा सम्मानित सदन सक्षम छ, उसले गर्ने नै छ, जे गर्नुपर्छ उचित कुरा गर्ने नै छ। तर म यति मात्रै भन्छु कि अर्को एउटा जेनरल लजिक के हो भने आफूमाथि लागेको आरोपलाई अर्काको टाउकोमा फालेर लागेको आरोपबाट पार पाइँदैन भन्ने कुरा यो चाहिँ जेनरल लिगल प्रिन्सिपल हो। यो चाहिँ तपाईँले दोस्रो संसद विघटन विरुद्ध भएको फैसला चाहिँ गठबन्धनको प्रभावमा परेर भएको हो भनेर उनले अभिव्यक्ति दिएको कारणले आफ्ना यति शब्द खर्च गर्नुभएको हो होइन। त्यसमा कुनै सरोकारै छैन। उहाँले चाहिँ के अरे गठबन्धनको पक्ष वा विपक्ष भन्दा पनि प्रतिनिधि सभाको पुनर्स्थापनाको फैसला जुन भयो सम्मानित सर्वोच्च अदालतबाट उहाँले गर्यो वा अर्कोले गर्यो म भन्दिनँ, त्यो अदालतले गरे। पहिलो कुरा नम्बर 1, उहाँमाथि लागेको चार्जहरू यो गठबन्धन यो के अरे प्रतिनिधि सभा विघटनको मुद्दासँग सम्बन्धित छैन। उहाँमाथि लागेका चार्जहरू भ्रष्टाचारको छ, उहाँमाथि लागेको चार्जहरू तपाईँको कजलिस्ट तोक्ने सम्बन्धमा छ, उहाँमाथि लागेको चार्जहरू बिचौलियाहरूसँग गरेको सम्पर्कको छ, उहाँमाथि लागेको चार्जहरू उहाँले चाहिँ न्यायपालिकाभित्र गरेका तपाईँको के छ भने सरुवादेखि लिएर तमाम अरू कुराहरू न्याय प्रशासनसँग सम्बन्धित छन् अनि तपाईँको चाहिँ न्याय निरूपणसँग सम्बन्धित छन्। कहीँनिर पनि के सम्बन्धित छैन भने यो गठबन्धन के अरे यो तपाईँको प्रतिनिधि सभा विघटनको मुद्दामा उहाँले फैसला गरेको विषयमा त्यहाँ चार्ज एउटा पनि छैन, एउटा पनि चार्ज छैन। त्यसकारण उहाँले अहिले गरि के रहनु भएको छ, लगाइएको चार्ज एकातिर छ, जवाफ अर्कोतिर छ। बाहिरबाट हेर्दा हामीले देखेको कुरा चाहिँ हुन्छ।
हामीसँग केही सहभागीहरू हुनुहुन्छ, नेपाल ल क्याम्पसका विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूका केही प्रश्नहरू छन् भने, जिज्ञासाहरू छन् भने म राख्न अनुरोध गर्छु। नमस्कार, म नेपाल ल क्याम्पस फर्स्ट सेमेस्टरमा अध्ययनरत सपना गौतम। प्रधान न्यायाधीशले दिएको अन्तर्वार्ता स्पष्टीकरण पनि सुनियो। मेरो जिज्ञासा न्यायपालिकालाई, कहिलेसम्म व्यक्तिगत सम्बन्धको अखडा र राजनैतिक तालमेलमा गुटबन्धको लाल किल्ला बनाइरहने त? तपाईँले राम्रो कुरा उठाउनु भयो सपनाजी, है। त्यही नगरौँ भनेर मैले काम थाले हो, त्यही नगरौँ भनेर थालेँ। तपाईँले देख्नु पनि भयो होला, पहिलोचोटि न्यायाधीश नियुक्ति हामी एउटा यस्तो प्रोसेसबाट गर्न सुरु गऱ्यौँ, निर्देशिका आयो होइन, योभन्दा पहिला आएको थिएन नि त। खल्तीबाट मैले पनि 2-4 जना न्यायाधीश बनाउन सक्थेँ, एउटा कानुन मन्त्रीले 2-4 जना बनाउँथ्यो नि त। 50औं न्यायाधीशहरू हामी नियुक्त गर्नेमा हामीले केही त गरिसक्यौँ, 21 त गरिसक्यौँ, अरू गर्ने प्रक्रियामा छौँ होइन, सर्वोच्चसम्म गर्दैछौँ। एउटा हामीले मापदण्ड ल्यायौँ, मलाई भन्न दिनुहोस् है रमेशजी, हामीले मापदण्ड ल्यायौँ होइन, निर्देशिका मार्फत मापदण्ड ल्यायौँ, जसमा चाहिँ अहिलेको न्यायाधीश, जिल्ला न्यायाधीशको नियुक्तिमा कसैले प्रश्न उठाउन सकेन। एउटै ब्याचमा तपाईँ आज कानुन पढ्दै हुनुहुन्छ, म तपाईँलाई एउटा प्रश्न सोध्छु, तपाईँ भोलि लोकसेवा दिनुहुन्छ, तपाईँको बगलमा बस्नुभएको तपाईँको नाम के? यशोदा। यशोदाको कुनै पार्टीको प्रधानमन्त्रीसँग नजिकको सम्बन्ध छ? तपाईँहरू अहिले भन्नुहोस् न, तपाईँ अहिले फर्स्ट सेमेस्टरमा हुनुहुन्छ, 10औं सेमेस्टरमा तपाईँको सकिन्छ होइन, 10औं सेमेस्टरमा सकिँदाखेरि कति भयो भन्दाखेरि 5 वर्षपछि सक्यो, तपाईँको 4.5 वर्षपछि सक्यो। अर्थात् तपाईँ 85 सालमा तपाईँहरूले एकैचोटि लोकसेवा भर्नुभयो, 85 सालमा तपाईँहरू 2टै अफिसर बन्नुभयो, 91 सालमा उपसचिवको पुग्दाखेरि उहाँको पहुँच पुग्यो तत्कालीन प्रधानमन्त्रीसँग, अनि तपाईँभन्दा उहाँ चाहिँ मेरिट लिस्टमा 15औं नम्बरमा हुनुहुन्थ्यो, तपाईँ 1 नम्बरमा हुनुहुन्थ्यो, 14 नम्बर पछाडि हुनुहुन्थ्यो। अनि तपाईँभन्दा अघिल्लो ब्याचको पनि कोही हुनुहुन्थ्यो होइन, अघिल्लो ब्याचको मान्छे अझ त्योभन्दा सिनियर हुनुहुन्थ्यो, अनि उहाँको पहुँचको आधारमा त्यो 14-15वटा मान्छेको टाउकोमा चढेर उहाँ चाहिँ उपसचिव भएर जानुभयो। त्यस्तै गरी अर्कोचोटि तपाईँको पालो आयो, तपाईँको चिन जान्थ्यो, फेरि अरू त्यस्तैको टाउकोमा चढेर जानुभयो। र आज जिल्ला न्यायाधीश जुन मान्छेले सँगै लोकसेवा दिएको वा ऊभन्दा पछि लोकसेवा दिएको मान्छे जिल्ला न्यायाधीश छ, त्योभन्दा पछि लोकसेवा दिएको मान्छेलाई सर्वोच्चमा पुर्याइसक्यौँ हामी। यो निर्णय कसरी चल्छ यसरी? त्यसको खिलाफमा मैले आवाज उठाऊ। मलाई कुनै पोलिटिकल रिस्क लिन डर छैन यसमा। पोलिटिकल चोइसेसको आधारमा मान्छेहरूलाई उठाइयो, त्यही कुरा नगरौँ भनेर हामीले जिल्ला न्यायाधीशको नियुक्ति गरे, कसैले क्वेसन उठाउनु सक्छ? रिसाए मान्छेहरू, दिन गनेर बसिरहेछन्, यो कहिले जाला कानुन मन्त्री भनेर होइन, रिसाएर बसे मान्छे। मलाई आपत्ति छैन, किन अकुशल कर्म गर्ने होइन, जिन्दगीमा मान्छेले कुशल कर्म गर्नुपर्छ, डराउनु हुँदैन, मेरो सिद्धान्त त्यही हो हेर्नुहोस् है। त्यसैले गर्दाखेरि अब तपाईँले भन्नुभएको प्रश्न व्यतिथि कहिलेसम्म रहने भन्दा सुरु गर्नु पऱ्यो कि होइन। हामीले अहिले के गर्यौँ, कानुन व्यवसायहरूको लागि मापदण्ड ल्यायौँ, अनि 100वटा फैसला पुग्दैन, हामी त न्यायाधीश हुने बाटै बन्द गरिदियो कानुन मन्त्री भनेर कानुन व्यवसायले ठुलो आचरण गर्नुभयो। मेरो 171 कानुन व्यवसायको पऱ्यो हेर्नुहोस् है, 27 चाहिएको छ कानुन व्यवसायको भागमा पर्ला, 6-7वटा कति पर्ने हो है। अरू त जिल्ला न्यायाधीशबाट पनि ल्याउँला, न्याय सेवाबाट पनि ल्याउनु पर्ला, सरकारी वकिल समूहबाट ल्याउनु पर्ला, यतातिर कानुन मन्त्रालयबाट पनि ल्याउनु पर्ला नि त, स्टेक होल्डरहरू छन् नि, अनि त्यसपछि एकाडेमिसियनहरू पनि आउलान् होइन, स्टेक होल्डर त छन् नि। अब त्यसमध्ये चाहिँ 171 मान्छेको दरखास्त पऱ्यो हेर्नुहोस् है, अनि हामी कहाँ योग्यता नपुगेका मान्छे त रहन्छन् नि, ती मान्छेहरू सिनमै थिएनन्। स्क्रिनिङ गर्दा साँगुरिँदै जाँदा अनि केही न केही क्रिम मान्छे त आउला नि त यो प्रक्रियाबाट। त्यसैले मेरो चाहिँ भनाइ अथवा हाम्रो भनाइ के हो भने प्रक्रिया सुरु गरौँ, सुरु भएको छ। अनि न्यायाधीश हेर्नुहोस्, अदालतभित्र यति धेरै व्यतिथि, घुस खाएर फैसला गरेको हमेसा अखबारमा पढ्न पाइने। अहिले हामीले कारवाही सुरु गऱ्यौँ, हामीले त कारवाही प्रारम्भ गरेका छौँ, केही न्यायाधीशहरूमाथि कारवाही भएको तपाईँहरूलाई थाहा छ, अनि त्यसमा पनि हामीले आरोप छ ल प्रक्रिया पुर्याएन अरे के कारवाही गर्दा। ए बाबा स्पष्टीकरण सोधेको छ, तपाईँले यो मुद्दामा यस्तो गर्नुभयो भनेर सोधेको छ, उसले जवाफ दिएको छ, हामीले प्रमाण हेरेका छौँ, अनि गरेका छौँ, सर्वोच्च अदालत जाँदा भइहाल्यो नि त, हाम्रो डिसिजन टेस्ट गर्ने ठाउँ त छ नि त होइन। त्यसैले हेर्नुहोस्, अब कहिलेकाहीँ त कस्तो लाग्छ भने यो मुलुक वास्तवमा सटिकै शराब पुर्या हो कि भन्ने जस्तो पनि लाग्छ कि, गर्न खोज्यो यताबाट नि टोक्याएको छ, उताबाट नि टोक्याएको छ होइन, यो पनि अवस्था हुँदो रहेछ। नमस्कार, म यशोदा देवकोटा, नेपाल ल क्याम्पस फर्स्ट सेमिस्टरदेखि। मेरो प्रश्न रहेको छ, प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा रहेको व्यक्तिलाई महाअभियोग लागेको 9 महिनापछि सुनवाई हुन्छ भने यो सरकारप्रति हामी जस्तो सर्वसाधारण जनताले कसरी विश्वास गर्नु र के आधारमा विश्वास गर्नु? अर्को प्रश्न चाहिँ के रहेको छ भन्दाखेरि, भ्रष्टाचार छ भनेर हजुरले पनि भन्नुभयो, अर्को कोही व्यक्ति आए पनि भ्रष्टाचार छ भन्छ, तर यो भ्रष्टाचार भन्ने चिजको लाल किल्ला कहिलेसम्म चाहिँ हाम्रो न्यायालयमा लागिरहन्छ भन्ने प्रश्न पनि अर्को रहेको छ। अर्को प्रश्न लिन्छु। नमस्कार, म आकृति चलगाई, नेपाल क्याम्पसमा अध्ययनरत छात्रा, र मेरो प्रश्न कानुन मन्त्रीज्यूलाई। देशको न्यायपालिकाको प्रमुखलाई यस्तो अभियोग लगाई, महाअभियोग दर्ता गराई, पदबाट निलम्बन गराई, यत्रो समयसम्म चुप्लाएर बस्नुको अर्थ के? दोषी हो भने पारित गराउनु पर्यो, होइन भने खारेज हुनुपर्ने होइन र? यसले त हाम्रो न्यायपालिकामा गलत नजिर बस्दैन र? सर, यी सबै प्रश्नहरूको संक्षिप्त जवाफ लिन्छु तपाईँबाट। संक्षिप्त जवाफ तपाईँको कुरा ठिक हो, यही हो संक्षिप्त जवाफ। संक्षिप्त भने हुनाले, किनभने भ्रष्टाचारी हो भने कारवाही हुनु पर्यो, होइन भने छोडिदिनु पर्यो।
त्यो त हामीले भन्ने कुरा भयो सर, साधारण नागरिकले गर्ने गुनासो पो भयो त। होइन, तपाईले कानुन मन्त्रीको कुर्सीबाट सुन्नु न, दोषी हो भने कारबाही गर्नु पर्यो, न त छोडिदिनु पर्यो। एक्ज्याक्टली त्यही त म भन्दैछु नि तपाईलाई। संक्षिप्त जवाफ चाहिँ यो, संक्षिप्त जवाफ यो। राम्रो जवाफ के हो? होइन, लामो जवाफ छ। हजुर, लामो जवाफ के छ भने एउटा प्रधान न्यायाधीश माथिको महाभियोग एउटा सामान्य कुरा होइन र कुनै पनि न्यायाधीशमाथि यसरी महाभियोग लाग्ने परिस्थिति बन्नु हुँदैन, पहिलो कुरा चाहिँ है। दोस्रो कुरा चाहिँ महाभियोग आफैमा एउटा पोलिटिकल इन्स्ट्रुमेन्ट हो। महाभियोग पारित गर्नको लागि 2/3 मेजोरिटी चाहिन्छ। तपाईँले नेपालको पोलिटिक्समा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोग लागिसकेपछिको पोलिटिकल डिभिजन देख्नुभयो होला होइन। एउटा कहिलेकाहीँ व्यक्तिगत एउटा इगो कस्तो हुँदो रहेछ भने यो इगोको विषय बन्यो, पोलिटिकल इगो बनिदियो भने यो यथार्थ हो। हामीले लुगाएर, मैले बेकार अहिले लुगाएर तपाईँलाई भनेर केही अर्थै छैन। रियालिटी के हो भने पोलिटिकल इगो हो। उनी म फर्केर आउँछु किनभने मेरो एउटा पोलिटिकल फोर्स मसँग छ भन्ने उहाँको भयो। अर्को फोर्स त्यसलाई अगाडि बढाउँदाखेरि डिफिट हुने, द्याट इज क्लियर कट। यत्रो चार्ज लागेको मान्छेलाई डिफिट गराउने भेरी अनेस्टली म हेर्नुहोस्, म लुगाएर कहिले पनि कुरा गर्दिनँ है। न्यायपालिकाभित्र नेपालकै इतिहासमा सबैभन्दा बढी किनबेच भयो, यो आरोप लागेको छ। किनबेच भयो, यो मेरो भनाइ होइन, आरोप लागेको छ। बारले आन्दोलन गर्यो, उहाँ बाहेक सबै न्यायाधीशले बाइकआउट गर्यो होइन। योभन्दा ठुलो फेलियर के हो? उहाँ सबै जजहरू स्ट्राइकमा आउनुभयो, बार टोटल विरुद्धमा गयो, सिभिल सोसाइटी विरुद्धमा जाँदा पनि उहाँ पदमा बसिरहनु भयो र त्यसको प्रोटेक्सन कुनै पोलिटिकल फोर्सले गर्यो। यस्तो अवस्थामा यो लिम्बू स्वाभाविक हो। त्यस्तो अवस्थामा यो लिम्बू जो हुन हुँदैन थियो। कुन पोलिटिकल फोर्सले उहाँको पैरवी गर्यो त्यो तपाईँहरू खुद छुट्याउनुहोस् न। सबै कुरा मेरो मुखबाटै भन्नु किन पर्छ रमेशजी? मभन्दा जानकार तपाईँ हुनुहुन्छ होइन। म योभन्दा बढी किन बोलौँ? म पोलिटिकल मान्छे होइन। त्यसैले प्रश्न कहाँनिर हो भने हामीले जे प्र्याक्टिस गरिरहेछौँ नि, म मुलुकको भविष्य राम्रो देख्दिनँ। हामीले जेसुकै जुनसुकै एङ्गलबाट गरिरहेछौँ नि, हामी सुध्रिन आवश्यक छ। म सुध्रिन आवश्यक छ, दलहरू सुध्रिन आवश्यक छ, तपाईँहरू सुध्रिन आवश्यक छ। हामी सबै आफ्नो ठाउँबाट गच्छे अनुसार सुध्रिन आवश्यक छ। गच्छे अनुसार, जिम्मेवारी अनुसार सुध्रिन आवश्यक छ। तपाईँलाई मेरो तर्फबाट अन्तिम प्रश्न, किनभने समय असाध्यै मूल्यवान छ, समयको पाबन्दी पनि छ। जुन सत्य निरूपण सम्बन्धी अथवा सङ्क्रमणकालीन न्याय सम्बन्धी जुन विधेयक सरकारले ल्याउन लागेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकारवादीहरूले व्यापक चिन्ता व्यक्त गरेका छन् र कतिपयले चाहिँ गोविन्द बन्दीले अपराधीहरूलाई, हत्याराहरूलाई उन्मुक्ति दिन लाग्यो भन्ने आरोप पनि लगाएका छन्। अब यो पनि भेग कुरा भयो कि, तर यसमा कन्टेन्टमा के छ फेरि जानुपर्ने भयो। तपाईँको अलिकति टाइम, अपराधहरूको जुन वर्गीकरण ठिक छ, होइन तपाईँले मै भनिदिन्छु, भन्नै पर्दैन। चिज त म भन्छु कि, तर तपाईँको टाइमले साथ नदिने गरी प्रश्न सोधेर मलाई अन्याय हुने भयो। पहिलो कुरा चाहिँ यति रेकर्ड गराउन चाहन्छु, पहिला यति रेकर्ड गराउँछु अनि भन्न सुरु गर्छु। यो रेकर्ड होस् र यो देखाइयोस्। एक, नेपालको ट्रान्जिसनल जस्टिस प्रोसेस 63 सालको शान्ति सम्झौता भइसकेपछि आजसम्म आइपुग्दा पनि पीडितहरू न्याय नपाएर रोइरहेको अवस्था छ। सर्भाइभ गर्न कति गाह्रो छ। गाउँमा पीडित बेपत्ता पारिएका व्यक्तिहरूको अझै अवस्था कति खराब छ भने उहाँहरूको बेपत्ता पारिनु भएको परिवारको सदस्यको नाममा रहेको सम्पत्ति हस्तान्तरण हुन सकेका छैन। त्यो मान्छे घरमा फर्केर आउने हो कि भन्ने हमेसा त्यो एउटा चिन्ता लागिरहन्छ र त्यो एउटा के भन्छन् त्यो आश लागिरहन्छ। राति झ्याक ढोका बज्यो भने पनि, बिरालोले ढोका बजाउँदा पनि उहाँहरूको के छ भने मेरै मान्छे फर्केर आएको हो कि जस्तो हुन्छ। त्यो ट्रमामा, त्यो खालको एउटा खालको अवस्थामा उहाँहरू गुजिरहनु भएको छ। फर्किने सम्भावना छ त? सुन्नुहोस् न, त्यो क्वेसनमा नजानु न, फेरि मेन क्वेसनमा गइन्न के त्यसरी होइन है। अब त्यो चिजलाई हामी केवल यो लेभलमा बाजाबाज गरेर होइन, यो लेभलमा बाजाबाज गरेर लम्ब्याउँदै गएर त्यो उहाँहरूलाई पीडा दिइरहनु भन्दा, हेर्नुहोस् एकदम प्रश्न छ मेरो कुरा, भन्दा सङ्क्रमणकालीन न्यायको बेसिक प्रिन्सिपलबाट पछि नहटिकन, डेभिएट नभइकन सर्वोच्च अदालतले गरेको निर्देशन अनुसारको कानुन निर्माण गरेर अगाडि बढ्दा यो प्रक्रिया अगाडि बढ्छ भन्ने आधारमा यो कानुन ड्राफ्ट गरे हो। नम्बर 1 म क्लियर गर्छु है। नम्बर 1। नम्बर 2, यो कानुन के हो? पोलिटिकल निगोसिएटेड डकुमेन्ट हो। यो कानुन चाहिँ किनभने सङ्क्रमणकालीन न्याय र फौजदारी न्यायमा फरक छ। यदि सङ्क्रमणकालीन न्यायको हिसाबले यसलाई डिल नगर्ने भए यो चाहिँ मङ्सिरको महिनामा 5 गते शान्ति सम्झौता भएको भोलिपल्ट फौजदारी न्याय प्रणालीले काम गर्न सुरु गर्थ्यो र त्यही अनुसार नै जान्थ्यो। तर हामी शान्ति सम्झौताको, वृहत शान्ति सम्झौताको मङ्सिर 5 गते हस्ताक्षर भएको डकुमेन्टको धारा 525 मा हामीले के लेख्यौँ? सशस्त्र द्वन्द्वको क्रममा भएका मानव अधिकारका गम्भीर उल्लङ्घन र मानवता विरुद्धको अपराधमा संलग्नको बारेमा सत्य अन्वेषण गर्न राजनीतिक सहमतिमा उच्च स्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने, जस्ताको तस्तै। यही हो है भाषा। 1।
अनि संविधानको धारा 33 मा ठ्याक्कै कपी पेस्ट गरेर ल्याएर राख्यो र अहिलेको संविधानले पनि के भन्यो भन्दाखेरि त्यो सङ्कलनकालीन न्याय अन्तरिम संविधान अन्तर्गतको काम कारबाहीलाई यसले निरन्तरता दियो हेर्नुहोस् है अहिलेको संविधानको प्रावधानले। अब यहाँनिर 71 सालमा आएर मात्रै ऐन बन्यो, त्यो ऐन सर्वोच्च अदालतले बदल गरिदियो, 3टा ग्राउन्डमा बदल गरेको थियो। एउटा दफा 22 सहमति नभइकन मेलमिलाप नगराऊ है, पीडितको सहमति चाहिन्छ। पहिलाको ऐनमा 71 सालको ऐनमा के थियो भने सहमति नभए पनि मेलमिलाप गर्न सक्ने अधिकार आयोगले दिएको थियो। दफा 26 मा गम्भीर अपराधमा पनि क्षमादान दिन सकिने व्यवस्था थियो, त्यसलाई बदल गरिदियो। गम्भीर अपराधमा नदेऊ भने तर गम्भीर अपराध के हुन् भन्ने कुरा उसले बोलेन है। दफा 29 मा आयोगले गरेको सिफारिस मन्त्रालयमा पठाउने र मन्त्रालयले महाधिवक्ता कहाँ पठाएर अनि मात्र मुद्दा चलाउने व्यवस्थामा चाहिँ मन्त्रालयमा नपठाऊ, सोझै महाधिवक्ता कहाँ पठाऊ है, सरकारले नियन्त्रण गर्न सक्छ। यति 3टा कुरा सर्वोच्च अदालतले भन्यो। अहिले ल्याएको जुन ऐन छ त्यसमा के गरियो त भन्दाखेरि गम्भीर अपराधको परिभाषा गरियो। 4वटा अपराधहरूलाई हैन, तपाईको यो जघन्य प्रकारको हत्या अनि क्रूरतापूर्वक दिएको यातना, जबरजस्ती करणी र बेपत्ता पार्ने, यति 4वटा अपराधलाई चाहिँ तपाईँको गम्भीर अपराधमा राखियो, अरूलाई सामान्य अपराध भयो, वर्गीकरण गरियो। त्यो किन भन्दाखेरि अब यहाँनिर चाहिँ एक्ज्याक्टली म फेरि के भन्दिनँ भने त्यो नै एकदम ठिक हो भन्ने भन्दिनँ म। त्यसमा त्यो चाहिँ पोलिटिकल्ली निगोसिएटेड कुरा हो र पोलिटिकल्ली निगोसिएसन नगरिकन ट्रान्जिसनल जस्टिस अगाडि बढ्न सक्दैन। एक हेर्नुहोस् है। दोस्रो कुरा अनि यो दोस्रो कुरा दफा 22 मा हामीले सहमति मात्र भनेनौँ, स्वतन्त्र सहमति पनि भन्यौँ। अब मेलमिलापको लागि सर्वोच्च अदालतको आदेशभन्दा पनि एक स्टेप अगाडि बढेर स्वतन्त्र सहमतिमा मात्र मेलमिलाप गर्न सक्ने भनियो। दफा 29 मा सर्वोच्चले भनेअनुसार नै महाधिवक्ता कहाँ डाइरेक्ट पठाउने भनियो। यति कुरा हामीले गर्दाखेरि सर्वोच्च अदालतको फैसला अनुकूल नै देखिन्छ। तर यहाँ पीडित र नागरिक समुदायका साथीहरूले प्रश्न उठाइसकेपछि तपाईँलाई याद होला रोस्टममा उभिएर संसदमा मैले के भने यसमा विचार गर्न सरकार ओपेन छ, सरकार तयार छ, यसमा राजनीतिक सहमति जुटाउँ, सबैले भनौँ, सबैले अनुरोध गरौँ, किनभने शान्ति प्रक्रिया भनेको सबैले ओन गर्न जरुरी छ। यसमा प्रतिपक्षले ओन गर्न जरुरी छ, यसमा तपाईको सेक्युरिटी फोर्सले पनि ओन गर्न जरुरी छ, यसमा पूर्व लडाकुहरूले पनि ओन गर्न जरुरी छ, यसमा इन्टरनेसनल कम्युनिटीले पनि ओन गर्न जरुरी छ र मेन ओन गर्न चाहिँ पीडितले जरुरी छ। यसमध्ये कुनै एउटा पक्ष बाहिर निक्लियो अथवा यसले एउटाले असहयोग गर्यो भने यो प्रक्रिया अगाडि बढ्न सक्दैन। पहिला पनि के भयो त भन्दाखेरि पीडितहरू र नागरिक समुदाय र अन्तर्राष्ट्रिय समुदायले नमान्दाखेरि यो प्रक्रिया अगाडि बढेन। अहिले फेरि त्यसमा के भयो भने तपाईँको अरू सबै मान्ने, फेरि पीडित नमाने पनि अगाडि बढ्न सक्दैन। यसमध्येको सेक्युरिटी फोर्सहरू नमाने पनि अगाडि बढ्न सक्दैन। सबैलाई एक्सेप्ट हुने खालको कुरा यसमा ल्याउँ भनेर ल्याइआऊ, नम्बर 1। नम्बर 2, म फेरि यहाँ भन्न चाहन्छु कि ट्रान्जिसनल जस्टिस र क्रिमिनल जस्टिस फरक कुरा हो। ट्रान्जिसनल जस्टिसमा कतिपय हेनियस क्राइमहरू मात्रै ट्रायलमा जान्छन्, त्यो मुद्दाहरू मात्रै वास्तवमा ट्रायल गरिन्छ। चाहे जहाँसुकैको उदाहरण हेर्नुहोस्, म एउटा देशको उदाहरण दिएर भन्न सक्छु। उदाहरणको लागि म तपाईँलाई भनौँ कि क्याम्बोडियामा 2 मिलियन पिपुल भनेको 20 लाख मान्छेभन्दा बढी मारिएका थिए, तर मुद्दा कतिवटा चल्यो? 30वटा मात्रै चल्यो। फेरि यहाँ 30वटा चलाउनुपर्छ भन्न खोजे होइन मैले। हाम्रो यहाँको त्यो कन्फ्लिक्टको इन्टेन्सिटी र त्यसमा भएको ह्युमन राइट भायोलेसनको हिसाबले गम्भीर अपराधलाई कोर्टमा लैजाउँ, यो कोर्टमा लगेर ट्रायल गरौँ, यो अहिले त्यही भन्छ। अनि लेस सिरियस क्राइमको हकमा पीडितलाई के छ भने सहमतिमा लिएर हैन, यदि पीडित के छ भने सहमत हुनुहुन्छ, उहाँहरूको स्वतन्त्र सहमति छ भने त्यसमा रिकन्सिलिएसनमा जानेर अधिकांश केसहरूमा परिपूरण मार्फत पीडितका अरू निडहरूलाई एड्रेस गर्ने के। अब रह्यो कुरा टीआरसीले काम गरेर के रिपोर्ट आउँछ भन्ने त अहिले थाहै छैन नि। पहिलो कुरा त के अपराध भएको थियो भन्ने पनि हामीलाई थाहा छैन, कति गम्भीर थिए भन्ने पनि हामीलाई थाहा छैन। अनुमान गर्ने एउटा कुरा हो। त्यो टीआरसी गठन भएर उसले डकुमेन्ट गरेर उसले छानबिन गरेर यति अपराधहरू भए, यसको निम्ति यस्तो कानुन चाहिन्छ, यस्तो किसिमको व्यवस्था गर्नुपर्छ भन्ने सिफारिस गरिसकेपछि अगाडि बढ्न सकेला नि त। अहिले नै यो र त्यो यो कस्तो सोचियो नेपालमा भने सबै झोला झिम्टी तपाईँको एकैचोटि शस्त्र अस्त्र लयस भएर टीआरसी जानुपर्छ, त्यस्तो होइन। टीआरसी सिम्पल म्यान्डेटबाट गठन हुनसक्छ। सिम्पल म्यान्डेट के अनुसन्धान गरी प्रतिवेदन दिने भने पनि पुग्छ। 80% संसारका टीआरसीहरू एक्जिक्युटिभ अर्डरबाट, त्यो पनि 4 लाइनको म्यान्डेटबाट गएको छन्। त्यसलाई के भनिदिएको छ भने विगतमा भएको द्वन्द्वका क्रमका घटनाहरू अनुसन्धान गरी आवश्यक सिफारिस गर्ने भनेका आधारमा गठन भएका टीआरसीले ठुला काम गरे इक्जाम्पल पनि छन्। वा हाम्रो जस्तो कम्प्रिहेन्सिभ ल ल्याएर पनि गरिएको छ। साउथ अफ्रिका, लाइबेरिया, विभिन्न देशहरूमा छन्, सिरियालियोन हैन, ती देशहरूमा पनि गरिएको छ। त्यसैले गर्दा कुरा के हो त भन्दाखेरि हेर्नुहोस्, यो कुरा सबैलाई चित्त बुझ्दैन रमेशजी। हेर्नुहोस्, सबैको चित्त बुझाउँदाखेरि यो कहिल्यै पनि अगाडि बढ्दैन। तर यसरी यसलाई चाहिँ एउटा विरोधको बहानामा यसलाई चाहिँ यसरी चाहिँ रोकेर राख्ने हो भने हजार पीडितहरूले तपाईँको के छ भने उहाँ कतिको त मृत्यु भइसक्यो। हेर्नुहोस्, कतिका बच्चाहरू पढ्न पाइरहेको छैन, कतिको चाहिँ औषधि उपचारको कुरा पाइरहेको छैन, घाइतेहरू वास्तवमा कस्तो अवस्थामा हुनुहुन्छ भने उहाँहरू गएर जचाउन सक्ने अवस्थामा हुनुहुन्न, उहाँहरूले मिनिमम रूपमा पाउनुपर्ने त्यो व्हिल चेयर समेत पाइरहनु भएको अवस्था छैन। एटलिस्ट यो प्रोसेसलाई अगाडि बढाउँ, यसमा भएका प्रावधानहरूलाई सुधार्दै जाउँ, पार्लियामेन्ट्री प्रोसेसबाट सुधारौँ। अहिले पनि अवसर छ। संशोधन प्रस्तावहरू 16वटा आएका छन् हैन, ती संशोधन प्रस्तावहरूबाट अहिले समितिमा गएको छ विधेयक। मैले वास्तवमा यसमा नागरिक समाजको पीडित साथीहरूकै अनुरोध अनुसार यसलाई उसमा लिएर गएको छु, के छ भन्दाखेरि कमिटीमा। अब कमिटीको बैठक चाँडो गरौँ, त्यसमा चाहिँ उहाँहरूका सरकारलाई एड्रेस गरौँ, यसमा के परिमार्जन गर्न सकिन्छ त्यसमा सबै बसौँ, परिमार्जन गरौँ र अगाडि बढाउँ भन्ने त प्रस्ताव गरेकै छ सरकारले। सर,
कानुनी प्राविधिक पक्षहरू त्यति राम्ररी नबुझ्ने म जस्ता आम नागरिकहरूको लागि जाँदा जाँदै यति बताइदिनुहोस् न, यो सत्य निरूपण सम्बन्धी सङ्क्रमणकालीन न्याय सम्बन्धी यो ऐन यदि पारित भयो भने भैरवनाथ गढमा 50औँलाई बेपत्ता पार्ने राजु बस्नेतहरू, पत्रकार डेकेन्द्र थापालाई गुप्ताङ्गमा हिर्काएर हत्या गर्ने हत्याराहरू, बलात्कारीहरू कालकोठरीभित्र भेटिन्छन्। म एउटा दुईटा केसको नाम लिएर त भन्न किन चाहन्न भने त्यो केसमा के भएको थियो भनेर डिटेलमा हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, त्यसरी बोल्न यो परिपक्व पनि हुँदैन। म तपाईँलाई एउटा कुरा के भन्छु भने यस्ता प्रकारका गम्भीर अपराधहरूमा कोही पनि छोड्दैन, यति चाहिँ क्लियर हो। प्रकारका है फेरि यही घटना किन डेकेन्द्र थापाकोमा सजाय नै भइसकेको छ, म आफै वकिल हुँ, महिना सुनुवारकोमा सजाय नै भइसकेको छ। हेर्नुहोस् म त्यति बेला म त्यो मुद्दाको पनि वकिल हुँ, मैले ढाँट्नु पर्ने कुरा छैन, दुइटै सेनाकोतिरको प्रहरीको के अरे यता तपाईँको चाहिँ के छ भन्दाखेरि माओवादीतिरको। तर प्रश्न कहाँनिर हो भने यी केस त गएर ट्रायल भयो नि त, त्यसमा पनि सजाय कति भयो? 1.5 वर्ष भयो डेकेन्द्र थापाकोमा, सजाय त आखिर 1.5 वर्षै गर्यो अदालतले, ठहर गर्यो होइन। यता महिना सुनुवारकोमा 5 वर्ष गर्यो, जबकि त्योभन्दा हेनियस क्राइम त देखिन्न। वा म यति मात्र तपाईँले भन्छु, कुनै घटनामा कारबाही कसलाई एउटा व्यक्ति वा नाम लिएर त म भन्दिनँ, किनभने त्यो केसको बारेमा थाहा छैन। हेर्नुहोस् पत्रिकाको मा आएको भरमा बोल्नु पनि हुँदैन। हेर्नुहोस् अहिले त म राज्यको एउटा जिम्मेवार ठाउँमा पनि छु, त्यसैले म यति मात्रै के भन्छु भने पीडितले मुद्दा चलाउन चाहेका गम्भीर अपराधमा त्यत्तिकै जाँदैन, प्रमाण भेटिएपछि त्यो मुद्दा चल्छ, यति चाहिँ ग्यारेन्टीका साथ भन्छु। हुन्छ सर, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद रमेशजी, तपाईँसँग गफ गर्नु मन थियो, आज अवसर मिल्यो, धन्यवाद। तपाईँलाई पनि नमस्ते। आदरणीय दर्शकवृन्द, आजको बहस हामी टुङ्ग्याउन गइरहेका छौँ कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द शर्मा उर्फ गोविन्द बन्दीसँग। आज हामीले सरकारले ल्याएका पछिल्ला विधेयकहरूको विषयमा समसामयिक बहस गऱ्यौँ। तपाईँलाई यो बहस सार्थक र उपयोगी लाग्यो होला भन्ने आशा गर्दै अर्को साता अन्य अतिथि र अन्य विषयवस्तुका साथ उपस्थित हुने बाचासँगै सम्पूर्ण टिमका साथ रमेश प्रसाई लालमोहरको आजको श्रृङ्खलाबाट आज्ञा चाहन्छ। नमस्कार।